हेलो नमस्कार, वेलकम टू माय न्यू व्लॉग। आज घुम्दै आउने क्रममा मोस्ट अवेटेड प्लेसमा जाँदैछौँ। बिङ अ डिभोटिज अफ जय श्री राम। आफ्टर लङ टाइम मैले प्लान गराइरहेको थिएँ नीम करोली बाबा कैची धाम जाने, तर परिस्थितिवश दिल्ली आउनु पर्यो। नीम करोली बाबाको आश्रम देश इन्डियाको 4-5 ठाउँमा छ, दिल्लीमा पनि रहेछ। वृन्दावन कैची धाम त मेन भइ नै हाल्यो। सो आज चाहिँ हामी नीम करोली बाबा आश्रम हनुमान मन्दिर बिरला रोड दिल्लीमा पुग्दैछौँ। त्योभन्दा अलिकता अगाडि जय श्री राम हनुमानको मन्दिर रहेछ, त्यहाँ पनि दर्शन गऱ्यौँ हामीले। मेन त्यही हो भनेर हामी पुगेको, तर नेक्स्ट अटोले चाहिँ अर्को ठाउँमा लग्यो। एन्ड हामी यहाँबाट सोद्धै नीम करोली बाबा आश्रमको यात्रा गर्दैछौँ। भनिन्छ नि, नीम करोली बाबाको दर्शन गर्नलाई भक्त जाने होइन कि बाबाले बोलाउनुहुन्छ भन्ने किंवदन्ती रहेको छ। हामी खोज्दा खोज्दा सोद्धा सोद्धा यहाँसम्म आइपुग्यो। कश्मीर गेट दिल्लीबाट नजिकै अलिकति अगाडि पुगिसकेपछि मेन यहाँ हामीले सोध्दै जाम मोनेस्टी मन्दिरको पार्किङ स्थलमा चाहिँ पार्किङ स्थलमा नजिकै रहेको छ। हामी यसरी अगाडि बढ्दै गयौँ। दिल्लीको बाटो भिडभाड अभियस। फ्रम लङ टाइम मलाई यहाँ जान मन लागेको थियो, दर्शन गर्नु मन लागेको थियो नीम करोली बाबाको दर्शन गरौँ भनेर, तर फर्चुनेटली त्यो मौका मिल्यो। एन्ड सोद्धै सोद्धै अन्त फाइनल्ली दिस इज द प्लेस हनुमानजी बिरला नीम करोली बाबा। फाइनली आइम हियर बाबा। यो ठ्याक्क देखिएको थियो क्या, हेलो। फाइनली आई एम एट द राइट डेस्टिनेसन एट करोली हनुमान एक्सप्लोरर। यहाँबाट ठक्क भित्र लाग्दैछौँ हामी, दर्शन गरौँ, एकछिन ध्यान गरौँ। धेरै नै समय लाग्यो यहाँ आइपुग्नलाई, खोज्दा खोज्दा बल्ल राइट डेस्टिनेसनमा आइपुगियो। सरर 360 भ्यू लिगौँ, दर्शन गरौँ। मानिसहरू खासै यहाँ आउने गर्दैनन् मोस्टली। यहाँको टाइमिङ चाहिँ बिहान 8 बजीदेखि 12 बजेसम्म एन्ड देन रातिको 5 बजीदेखि 8 बजेसम्म हुने गर्दछ। त्यो बेलामा दर्शन गर्नु पाइन्छ, बोर्डमा पनि लेखिएको छ। यसको किंवदन्तीहरू चाहिँ नीम करोली बाबा यहाँ आएर जमिनमा जमिन खन्न भन्दाखेरि जमिन खनेपछि खनेर खन्दा चाहिँ हनुमानको मूर्ति फेला परेको त्यही ठाउँमा यो मन्दिर बनेको रहेछ। म यहाँ मेरा दुईजना अनन्य मित्र मिस्टर राज र जीवनसँग आइपुगेको छु। हामी दर्शन गर्न भित्र छिर्यौँ। मानिसहरू फाटाफुट्ट आएर हनुमान चालिसा पढ्दै हुनुहुन्छ। यसरी नीम करोली बाबाको मूर्ति पनि छेउमा राखिएको छ। र साथसाथै अगाडि मेनमा चाहिँ हनुमानको मन्दिर हनुमानको मूर्ति देख्न सकिन्छ। यहाँ बसेर हनुमान मन्दिर हनुमानको पूजा गरेर हनुमान चालिसा पढेर प्रसाद लिएर एकछिन ध्यान गरेर हामी निस्किन्छौँ। इट्स सो गुड टु बी हियर, फिल्स सो ह्याप्पी टु बी हियर। I don't know how I came here, how I
made plan to be here. यहाँ इच्छा पूरा होता खेर आप लोग निके नहीं खुशी लागे कुछ सर कई बार ध्यान करे रहा हनुमान चालीसा पढ़े रहा हमने पूजा को काम सके रहा प्रसाद अपने लिए हूँ दर्शन करे मंदिर बड़ा निश्चित मलाई छुट्टे Different feelings, vibes. I got emotions for you. Ananda got emotions on the side. Hello guys. Finally, I completed my wish to come here at Neem KAROLI Ashram. And I'm very glad to be here. Thank you for Kake. Let's join Mr. Jivan Baral. Hello. How are you feeling? I'm feeling very good. It was a long-awaited moment. I'm here. दुई चार महिना अगाडिदेखि नै मैले रिसर्च गरेको थिएँ हेर्दै थिएँ दुई चार महिना अगाडि मैले प्लान बनाएको थिएँ कैँची धाम जाने भनेर तर त्यहाँ जाने अवसर मिलेन तर यहाँ जाने चाहिँ प्लान थियो तर कसरी कसरी परिस्थिति मिल्यो मनस्थिति मिल्यो र यहाँ आइपुगेँ भित्री इच्छा भित्री मनदेखि नै चाहेको इच्छा पुरा भएको फिल हुँदैछ निम करोली बाबाको बारेमा धेरै किंवदन्तीहरू छ जुन चाहिँ धेरै युट्युब र सोसल मिडियाहरूमा पाइन्छ सो हामीले दर्शन गरेर एकछिन आराम गरेर ध्यान गरेर यहाँबाट निस्क्यौँ लोकेसन चाहिँ निकै सजिलो ठाउँमा छ कश्मीरी गेटमा आइपुगेपछि त्यहाँ मान्छेहरूलाई सोधेपछि यहाँ आइन्छ थ्याङ्क यू फर वाचिङ दिस भिडियो सम्पूर्ण भिडियो हेर्ने निम करोली बाबा दर्शकहरूलाई जय श्री राम निम करोली बाबाको दर्शन मिल्दासम्म भ्याउँदासम्म आउने कोसिस गर्नुहोला थ्याङ्क यू फर वाचिङ दिस भिडियो अगेन जय श्री राम जय निम करोली बाबा जय श्री राम